हे एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म आजदेखि वेबसाइट डिजाइनको सुरु गर्दैछु, जसले तपाईँको चाहिँ इच्छालाई जो वेबसाइट डिजाइन गर्ने जो सोच कि अथवा कुनै तपाईँहरू जस्तो कलेज देख्छौँ, यी कुराहरू सबै भनेको वेबसाइटबाट हुने गर्छ र यो दिनाहरू तपाईँलाई लाग्न सक्छ। तर अहिले सम्झनुहोस्, हामी यो कोर्सलाई सुरु गर्दै जाउँ र तपाईँ सिक्दै जानुहुन्छ। त्यसपछि तपाईँहरूमा पनि काम गर्न मैले डेभलप हुन्छ के कसरी चाहिँ काम भएको हुन्छ उसलाई सुरु गर्न छ। तपाईँहरूले अहिलेसम्म भिडियो हेर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद। र तपाईँले जो वेबसाइट बनाउन सिक्नको लागि इच्छा लिएर यहाँसम्म आउनुभयो, मलाई लागेको छ, तपाईँहरूलाई धन्यवाद। र तपाईँहरूले मलाई लागेको छ, तपाईँहरूलाई धन्यवाद। र तपाईँहरूले यो च्यानललाई सब्सक्राइब पनि गरेर राख्नुहोस्। भोलिको दिनमा तपाईँहरूलाई सजिलो हुनसक्छ। अब वेबसाइट डिजाइनको कन्सेप्ट तपाईँहरूलाई थाहै नै छ। जस्तो हामी कुनै पनि वेबसाइट भनेको www.न्युजहरू देख्छौँ, यी कुराहरू सबै भनेको वेबसाइटबाट हुने गर्छ। र बेसिकदेखि एडभान्ससम्म चाहिँ एकदि अथवा कुनै तपाईँहरू जस्तो कलेजमा पढेर मैले यो किसिमको तपाईँहरूलाई यो मेरो भिडियो हेरिसकेपछि जति मैले बनाउने छु, जतिसम्म मैले दिने प्रयास गर्नेछु र पाउनेछु, त्यो भिडियो हेरिसकेपछि तपाईँले एक्सपर्ट वेबसाइट डिजाइनर बन्न सक्नुहुन्छ। र तपाईँले सोचे जस्तो अथवा भनौँ एउटा कुनै पनि कम्पनीमा जब गर्नको लागि अथवा कुनै तपाईँहरू जस्तो कलेजमा पढेर मैले यो किसिमको एक्सपिरियन्स अथवा स्किल चाहिँ डेभलप गर्छु भन्ने सोच्नु भएको छ, त्यो सबै पाउन सक्नुहुन्छ। र धेरैजसो युट्युबहरूबाट नै हामी डेभलपरहरू वेबसाइट डिजाइनरहरू भएको देख्छौँ। र कुनै पनि कलेज इन्स्टिच्युटहरूमा चाहिँ गएर पढिराख्नुपर्ने बाध्यता चाहिँ अहिले हटिसकेको छ। कुनै पनि फरक हुँदैन। तपाईँले चाहिँ कहिलेकाहीँ कन्फ्युजन लाग्न सक्छ कि वेबसाइट डिजाइन गर्नको लागि म कलेज नै जानुपर्छ अथवा इन्स्टिच्युट नै जानुपर्छ भन्ने। तपाईँको डेडिकेसन र काम गर्ने इच्छा अथवा सिक्ने इच्छा छ भने चाहिँ तपाईँले युट्युबबाट एकदमै सजिलै सिक्न सक्नुहुन्छ। त्यसमा पनि म एडभान्स रूपमा र बेसिकदेखि एडभान्ससम्म चाहिँ एकदमै सजिलोसँग तपाईँहरूलाई सिकाउनेछु। जो तपाईँ चाहिँ कुनै पनि एजको हुनुहुन्छ, कुनै पनि ठाउँबाट हुनुहुन्छ, ठाउँ भन्न खोजेको काठमाडौँभन्दा बाहिर कुनै पनि दुर्गम स्थल, दुर्गम ठाउँ, जोसुकै जस्तोसुकै महिला पुरुष जसले पनि सजिलै सिक्न सक्नुहुन्छ। म एकदमै सजिलोसँग बुझ्ने तरिकाबाट सिकाउने प्रयास गर्नेछु, जसले तपाईँको चाहिँ स्किललाई एकदमै छिटो डेभलप गर्न मद्दत पुग्नेछ। अब वेबसाइट डिजाइनको कन्सेप्ट तपाईँहरूलाई थाहै नै छ। जस्तो हामी कुनै पनि वेबसाइट भनेको www.something.com भनेर हामी हेर्छौँ, त्यसमा विभिन्न किसिमको एक्सनहरू देख्छौँ। जस्तो वेबसाइटहरूमा सपिङ साइटहरूमा चाहिँ त्यहाँबाट प्रडक्ट्सहरू बाई गर्ने, सेल गर्ने। फेसबुक भनेको एउटा वेबसाइट हो। फेसबुकमा हामी डेली बेसिसमा स्ट्याटसहरू हामी देख्छौँ, पोस्टहरू देख्छौँ, न्युजहरू देख्छौँ। यी कुराहरू सबै भनेको वेबसाइटबाट हुने गर्छ। र यो दिनानुदिन एकदमै बढेको छ। टेक्नोलोजीको दुनियाँमा चाहिँ वेबसाइट डेभलपमेन्टको काम नभई नहुने भइसकेको छ। र यसबाट नै सबै कुराहरू डिजिटल्ली सबै कारोबारहरू भइराखेको छ। जस्तो जुमलाई हेऱ्यो भने जुम मिटिङहरू हामी अहिले मिटिङका लागि प्रयोग गर्छौँ, त्यो पनि एउटा यो वेबसाइट डिजाइनको कन्सेप्ट, वेबसाइट डिजाइन टेक्नोलोजीभित्र पर्ने हुन्छ। र यसरी तपाईँहरूले बेसिकदेखि एडभान्ससम्म सिक्ने इच्छा राखेर सिक्दै जानुभयो भने जुनसुकै काम पनि गर्न सक्नुहुन्छ। अब यसमा स्यालेरी के कस्तो हुन्छ, कति कमाउन सकिन्छ भन्ने कुरामा सबैभन्दा राम्रो स्यालेरी पाउने काम पनि अरूभन्दा यो पनि राम्रो मानिएको छ। नेपालमा पनि राम्रो छ र विदेशमा त झनै राम्रो छ। तपाईँहरू नेपालमै बसेर पनि राम्रो इन्कम गर्न सक्नुहुन्छ। यो पढिसकेपछि अर्को फाइदा भनेको तपाईँ सेल्फ इम्प्लोइड हुन सक्नुहुन्छ। जस्तो कसैको जस्तो डक्टर पढ्नुभयो भने तपाईँ चाहिँ डक्टरका लागि हस्पिटलले तपाईँलाई रोजगारी अथवा जब दिए मात्रै तपाईँको चाहिँ त्यो पढेको सार्थकता हुन्छ। अब इन्जिनियर पढ्नुभयो र इन्जिनियर बन्नुभयो भने चाहिँ त्यो पनि तपाईँको कुनै कम्पनीले अथवा आफ्नै कम्पनी खोल्यो भने मात्रै तपाईँको त्यो सार्थकता हुन्छ। भने यो कस्तो छ भने फ्रिडम छ, यसमा एकदमै फ्रिडम छ। तपाईँ आफै जुनसुकै ठाउँमा जुनसुकै समय जतिखेर पनि सजिलै गर्न सक्नुहुन्छ र आफूले चाहे जति पैसा कमाउन सकिन्छ। यसमा एकदमै रमाइलो पनि छ, काम गर्न मजा पनि आउँछ। र हामी यसलाई सुरुवात गर्दैछौँ। आजको यो भिडियो चाहिँ इन्ट्रोडक्सन वेबसाइटका लागि नै इन्ट्रोडक्सन टाइपको सम्झनुहोस्। हामी वेबसाइट डिजाइन गर्नका लागि सबैभन्दा सुरुमा
चाहिने भनेको बेसिक कुराहरू हुन्छ, सिक्नुपर्ने हुन्छ, त्यसलाई HTML भनिन्छ। त्यसपछि CSS हुन्छ। हामी पहिला HTML र CSS सिकेपछि हामीमा एउटा स्ट्रेन्थ आउँछ, तागत आउँछ। त्यसपछि हामी जाभास्क्रिप्ट पढ्छौँ। यी तीनवटा सिकिसकेपछि तपाईँले जस्तो पनि वेबसाइट बनाउन सक्नुहुन्छ। त्यो वेबसाइट हामी अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजसँग कनेक्ट गर्छौँ। त्यो चाहिँ जस्तो Amazon, फ्लिपकार्ट, यी सपिङ साइटहरू भए, अरू कुनै पनि वेबसाइटहरू छन्, त्यो खालको वेबसाइट बनाउन सक्नुहुन्छ। तपाईँ अहिले भर्खरै बेसिकको कुरा अथवा बेसिक